सम्झौता पारित गर्ने दिन नमस्कार भक्तपुर जिल्लाको चागो नारायण नगरपालिका वार्ड नम्बर एट एक दुवाकोटमा छौँ अहिले नेपाल मजदुर किसान पार्टीको चुनाव प्रचार प्रसार कोर दैलो अवलोकन गर्ने क्रममा यहाँ आइपुगेका छौँ यहाँ हुनुहुन्छ नेपाल मदुर किसान पार्टीका प्रतिनिधि सभा उम्मेद्वार भक्तपुर क्षेत्र नम्बर एकका उम्मेद्वार प्रेम सुवाल हुनुहुन्छ रातो पार्टीमा हजुरलाई स्वागत छ धन्यवाद छ साथीहरूलाई अनि यो चुनावी प्रचार प्रसार र घर दैलोहरू कसरी गर्नुभएको छ अब चुनावको मतदान गर्ने मिति पनि नजिकै छ हामीले संसद भनेको नीति कार्यक्रम बजेट विधेयक सन्धि सम्झौताबारे छलफल गर्ने ठाउँ हो यसलाई यसरी नै हामीले जनताको बिचमा राखेका छौँ जस्तो हामीले खाद्यान्नमा आत्मनिर्भर बनाउने एउटा कानुन बनाउन सक्यौँ भने अहिले भारतबाट सत्तरी अर्बको चामल दाल तरकारी सबै खरबौँ रुपियाँको आउँछ त्यो सबै रोकिन्छ त्यस्तै ऊर्जामा आत्मनिर्भर बनाउन सक्यौँ भने नेपाली जनताले ग्यासको सिलिन्डर बोक्नु पर्दैन घर घरमा पचास सय रुपियाँले महिनाभरि बिजुली बालेर खाना पकाउन सक्छौँ यति हामीसँग बिजुली छ त्यसैले हामीले संसदमा हाम्रो नदीनाला जलविद्युतका स्रोतहरू भारतलाई दिने होइन नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्ने हो भनेर आवाज उठाउँछौँ त्यस्तै रोजगारीको विषय हामीले युवाहरूलाई स्वदेशमा रोजगारी दिने हो विदेशमा पठाउने होइन र हामीले हाम्रो देशलाई विकास गर्नको लागि हाम्रा युवाहरूलाई हाम्रै देशमा काम दिनुपर्छ हाम्रा देश हाम्रा युवाहरूलाई खाडी मुलुकको मरुभूमिमा हराभरा बनाउन पठाएर हाम्रो देश विकास हुँदैन त्यसकारण हामीले स्वदेशमा रोजगारीको एउटा कानुन बनाउन सक्यौँ भने संसदबाट यो देशको हित हुन्छ र साथसाथै हामीले चेलीबेटी बेचबिखन गर्ने र महिला बलात्कार पछि हत्या गर्ने ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनुपर्छ आज अपराधीहरू यही सरकारमा जाने पार्टीहरूको झन्डा बोकेर आफ्नो अपराध लुकाउँदैछन् र भ्रष्ट सिंहदरवालले भ्रष्टाचारको अखडा बनाएको छ यस कारण हामीले यस्ता यी विषयहरू पनि संसदमा आवाज उठाउनेछौँ र देश र जनताको हितमा लड्नेछौँ र देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षाको लागि पनि हामी आवाज उठाउँछौँ मुद्दाहरू लिएर जनता कहाँ पुगिरहनु भएको छ यही मुद्दा हो आज हामीले अनि जस्तो अरू पार्टीका उम्मेद्वारहरू खादा माला अबेर लगाएर घर दैलोमा हिँडिरहनु हुन्छ तर तपाईँ चाहिँ केही पनि देखिएन त फेरि जनताका प्रतिनिधि र प्रतिक्रियावादीहरूको प्रतिनिधि हो फरक नै यही हो हामी जनताका प्रतिनिधि हौँ प्रतिक्रियावादीहरूका प्रतिनिधिहरू पैसा बाँड्छन् भोज खुवाउँछन् झुथा कुरा गर्छन् मानौँ कि घर घरको अगाडि बगैँचा हुन्छ भनेर बताइदिन्छ त्यस कारण त्यस्ता हामी झुथा कुरा गर्दैनौँ नेपाल मजदुर किसान पार्टी देशभक्त पार्टी हो जनताको पार्टी हो मजदुर र किसानहरूको पार्टी हो त्यस कारणले तपाईँले अब निर्वाचित भएपछि मात्रै खाडा अबिर लाउने हो खाडामाला त जनताको जिम्मेवारी हो त्यो जिम्मेवारी सबभन्दा खाडामाला माला भन्दा पनि जनताको जिम्मेवारी लिएर संसदमा गएपछि देश र जनताको विषय उठाउनु त्यही हो माला भनेको जस्तो अब यो क्षेत्रको तपाईँ प्रतिनिधि पनि हुनुहुन्थ्यो अघिल्लो पटक पनि यहाँका मुद्दाहरू स्थानीय के के रहेछन् खास मैले अघि उल्लेख गरेँ नि जनताको विषय भनेको राष्ट्रिय मुद्दा भए संसद भनेकै राष्ट्रिय मुद्दा उठाउने विषय हो र संसदहरूले संसद सदस्यहरूले त्यहाँ एउटा कानुन बनाएर बजेट बन्दोबस्त गरिसकेपछि अनि स्थानीय जनतालाई फाइदा हुन्छ संसदमा एउटा निर्वाचन क्षेत्रबाट <laughs> निर्वाचित भएको बहुमत प्राप्त व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ यदि उसले संसदको आफ्नो क्षेत्रको मात्र कुरा गर्ने हो भने उसलाई देशको किन प्रधानमन्त्री बनाउने त्यसकारण संसद सदस्यहरूले देशको बारे बोल्नुपर्छ तर नीतिगत कुराहरू पनि गर्नुभयो गर्न चाहिँ तर यो दुवाकोटको बाटो यस्तो छ तपाईँको चाहिँ अरू फोहोर मैला पनि त्यस्तै छ यहाँको स्थानीय मुद्दालाई पनि त हेर्नुपर्ने होला यो पनि हामीले उठायौँ संसदमा यो दुवाकोटको बाटो किन हिलो र ढुलो भनेर हामीले दुई पटक संसदमा उठायौँ र यहाँको सडकको हाकिमलाई पनि हामीले आग्रह गऱ्यौँ र हामीलाई हाकिम साहबले अघिल्लो असार महिनाभित्र यो सडक पिच हुन्छ भनेर भन्नुभएको थियो अहिलेसम्म भएको छैन हामी अहिले पनि जोड दिन्छौँ यो पिच हुनुपर्छ भनेर तर संसद सदस्य र वडा अध्यक्ष र नगरपालिकाका प्रमुखको काम फरक हुन्छ अहिले चाहिँ संसद सदस्यहरूले उठाइरहेको काम भनेको वडा अध्यक्ष र नगरपालिकाका प्रमुखको काम हो संसद सदस्य भएपछि देशको सारा जनतालाई उठाउने जस्तो हामीले भक्तपुर नगरपालिकाबाट एउटा खोप इन्जिनियरिङ कलेज बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट लेपछि देशभभरिको सतहत्तर जिल्लामध्ये छयत्तर जिल्लाका विद्यार्थीहरू यहाँ आएर इन्जिनियर पढ्न पाए यही चाँगुनारायण नगरपालिकाबाट दुई सय एकहत्तरजना इन्जिनियर पढे र यहीँ डुवाकोटमा यहीँ हाम्रो अगाडि यहाँ नेपाल इन्जिनियरिङ कले कलेज छ डुवाकोटमा सायद त्यो कलेजमा यो चाङ्गुनारायण नगरपालिकाबाट एक एकहत्तरजनाले पढेका छैनन् होला र आज हामीले सूर्यविनाक नगरपालिकाका तिन सय उनासीजना विद्यार्थीलाई इन्जिनियर बनायौँ भने मध्यपुर थिमी नगरपालिका है भक्तपुर जिल्लाकै नगरपालिका हो त्यहाँको चौरस् चार सय चौरासीजनाका जना इन्जि विद्यार्थीहरूले इन्जिनियर पढे काठमाडौँ राजधानी हो राजधानीबाट सात सयजना आएर हाम्रो इन्जिनियरिङ भन्ने कलेजमा पढे र ललितपुर जिल्ला पनि पुलचोक इन्जिनियरिङ कलेज भएको त्यहाँको विद्यार्थी पनि चार सयजनाले इन्जिनियर पढे यसरी हामीले देशैभरिलाई सेवा गर्ने नेपाल मजदुर किसान पार्टी भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो दृष्टिकोणसहित अगाडि बढ्ने पार्टी हो जस्तो अब तपाईँको पार्टी कुनै समय जुम्लाबाट दैलेखबाट पनि जित्यो अरू क्षेत्रबाट पनि चुनाव जित्यो अन्तिममा आएर चाहिँ तपाईँको भक्तपुर क्षेत्र नम्बर एकमा मात्रै सीमित भएको छ तर यो भक्तपुरमा चाहिँ निरन्तर अडचालिस सालदेखि छ पटक चाहिँ निर्वाचित हुने चाहिँ आधार र कामहरू के गर्नुभएको छ र यहाँका जनताले धेरै माया गरेका छन् नेपाली जनता गरिबी छ गरिबी भएकोले हाम्रा कतिपय जिल्लामा हाम्रा साथीहरूलाई त्यो गरिबीको कारण पनि प्रतिक्रियावादी पार्टीहरूले फसाउने काम गर्दाखेरि हाम्रा साथीहरू निर्वाचित हुनु भएन र साथसाथै नेपालमा जात जातिको भेदभाव पनि बढ्दो छ यसले पनि नेपाली जनतालाई हामीले माथि उठाउनुपर्छ हामीले वर्गको कुरा गरे गरेका छौँ कामदार वर्गको र भक्तपुरका जनताको हामीले मा मात्र मात होइन देशभरिका जनताको सेवा गरेका हौँ र भक्तपुरका जनताले अब राजनीतिक रूपले अझ अगाडि बढेको देखियो र सारा जनतालाई हामीले यसरी नै राजनीतिक रूपले अगाडि र सचेत बनायौँ भने देशभरि नेपाल मजदुर किसान पार्टीका आज अन्ठाउन्न जिल्लामा हाम्रा उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू निर्वाचित हुनुहुनेछ तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ कुन पार्टी चा। अब निर्वाचनमा उठेका सबै प्रतिस्पर्धी हुन् हामीले संविधानको र कानुनको हक अधिकार अनुसार उम्मेदवार हुन पाउने उम्मेदवारहरूलाई हामीले प्रतिस्पर्धी नै मान्नुपर्छ सबै प्रतिस्पर्धी नै जस्तो अब तपाईँका विरोधी पार्टीका उम्मेदवारहरूले के आरोप लगाएका छन् भने प्रेम सुवाललाई जिताएर के गर्नुहुन्छ संसदको अन्तिम सिटमा बसेर नियम आपत्ति गर्ने र विरोध गर्ने बाहेक उहाँको चाहिँ केही भूमिका देखिएको छैन न उहाँ सरकारमा जानुहुन्छ सरकारमा पनि जानुहुन्न जान। त्यस कारणले गर्दा एकजना सांसदलाई जिताएर कुनै अर्थ छैन भनेर चाहिँ भनिरहनु भएको छ यो कुरालाई के भन्नुहुन्छ आकाशमा राति अन्ध्यारो हुँदा एउटा चन्द्रमाले पृथ्वीभरि उज्यालो दिन्छ र समुद्रमा जहाजहरू परबाट आउँदाखेरि त्यहाँ एउटा बत्ती बलेको हुन्छ त्यसलाई लाइट हाउस भन्छ त्यसले दिशा दिन्छ नेपाल मजदुर किसान पार्टीले आज यो देशलाई त्यही चन्द्रमा जस्तै उज्यालो र समुद्रमा जहाजलाई बाटो देखाउने लाइट हाउस जस्तो काम गर्दै छ र हामी पछाडि बस्छौँ या अगाडि बस्छौँ हाम्रो एउटै उद्देश्य भनेको देश र जनताको सेवा हो काम गरी खाने जनताको सेवा हो त्यो काम हामी सडकमा हुँदा पनि त्यही आवाज उठाउँछौँ संसदमा हुँदा पनि त्यही आवाज उठाउँछौँ जस्तो नागरिकता विधेयक हामीले सडकमा पनि विरोध गऱ्यौँ संसदमा पनि एमसिसी सम्झौता हामीले सडकमा पनि विरोध गऱ्यौँ संसदमा पनि विरोध गरौँ त्यस हामीले सडक र संसदमा नेपाली जनताको आवाज उठाउँछौँ तर आवाज त उठाउने एउटा लाइटको पनि एउटा संज्ञा दिनुभयो तर यो लाइट त भक्तपुरको मधुर किसान पार्टीको त्यसैव्यापी चाहिँ बोल्नुपर्नेमा भक्तपुरको एक नम्बर क्षेत्र मात्रै बोलिरहेको छु आज अन्ठाउन्न जिल्लाका साथीहरू उम्मेदवार जित्ने गरी त छैन नि जनताले मत दिनुहुन्छ हामीलाई यो निर्वाचनमा चार गति निर्णय हुने हो अहिले त्यसरी भन्न मिल्दैन नेपाली जनताले नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म उठाउँदै आएको सङ्घर्ष र आवाजलाई कदर गरेर नेपाली जनताले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाउनु हुनेछ भने हामीलाई पूर्ण विश्वास छ हस् रातो पार्टीको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद रातो पार्टीका सबै साथीहरूलाई धन्यवाद कुरा Sous-titrage Société Radio-Canada